त्यतिखेर नै मर्थ्यो होला होइन सायद त्यही हो। तर वास्तविकता चाहिँ फरक छ, तर म माथि यसो ट्याटाक हुनुको कारण चाहिँ प्रेम छैन क्या, अहिलेसम्म पनि न्याय पाएको छैन। अब मान्छेको जिन्दगी बर्बाद गरेर पनि अझ नेपालको कानुन छान त छ, तर त्यही हदसम्म छैन होइन। दुई तिनजना मिलेर चाहिँ अलिकता यो केटी नै यस्तो त्यस्तो त्यस्तो कुराहरू गर्छन् के पछाडिबाट, म समाजमा किन बाँचिरहेको जस्तो त्यस्तो फिल पनि हुन्छ होइन। दुई वर्ष पढ्दाखेरि पनि एकचोटि समेत हेलो हाई त्यस्तो नभनी पनि छन् के, कुनै ठुलो काम गरे जस्तरी आइरहेको थियो कि त्यो हाँसी हाँसी बसिरहेको थियो। अब उसले त ठुलो काम गर्यो भनेर सोचिरह होला मान्छेको जिन्दगी बर्बाद गरेर, तिन वर्ष त बाहिरै निक्लिन, 3.5 वर्ष भर्खर भर्खर मात्र निस्किन थालेको, अब हाम्रो फेस गयो, अब हाम्रो केही पनि छैन भनेर मैले पनि त्यसरी सोचेको थिएँ। त्यही अहिले चाहिँ फेसहरू खुलेर अनि बाहिरहरू हिँड्छु, एक्लै हिँड्छु अहिले चाहिँ। त्यही अब थ्याङ्क यू ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी र म सुरक्षा छु, र आज तपाईँले फ्रेममा मलाई एक्लै देख्नु भएको छ यति बेला, र पक्कै पनि आज हामी केही डिफ्रेन्ट प्रस्तुति तपाईँहरू समक्ष दिँदैछौँ। आजभन्दा 4 वर्ष अगाडिको कुरा आज म तपाईँहरू समक्ष जोड्दैछु, र आजभन्दा 4 वर्ष अगाडि दुईजना हाम्रो बहिनीहरूलाई विशेष गरेर एसिड अट्याकमा पर्नुभएको थियो उहाँहरू, र पक्कै तपाईँलाई अवगत नै छ। सङ्गीता हुनुहुन्छ मसँग, उहाँसँग हामी केही विषय यही विषयमा रहेर केही कुराकानी गर्नेछौँ। स्वागत छ सङ्गीता। धन्यवाद दिदी। हजुर, सन्चै राम्रो हुनुहुन्छ? हजुर सन्चै छु। ओके, सङ्गीता मगर भनिसकेपछि तपाईँले चिनिसक्नु भएको छ, पक्कै पनि उहाँको जीवनमा कहाली लाग्दो केही घटना भएको थियो, र पक्कै उहाँले अहिले आएर केही कुरा आफ्नो मनको उहाँको हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सङ्गीता थोरै नर्भस छ केही? हामी फेरि पुरानो कुरा कोट्याउँदैछौँ होइन? ठिकै छ। सो हामी सुरुवातमा जान चाहौँ, अहिलेको कुरा वर्तमानको कुरा हामी गर्दै नै छौँ होइन, कतिपयलाई थाहा छैन होला कसरी घट्यो, समाचारहरू कति आए होइन, कति कुराहरू आए, तर आज हामी विशेष सङ्गीतासँगै रहेर कसरी भएको थियो यो घटना त्यसमा कुराकानी गर्छौँ। सो सुरुवात, यो घटना चाहिँ एसिड एट्याक चाहिँ हामी माथि चाहिँ 2071 फागुन 10 गते चाहिँ भएको थियो। हामी ट्युसन पढ्ने क्रममा एसएलसीको तयारीमा आउँदा चाहिँ हामी माथि एसिड एट्याक भएको थियो। त्यही बिहान पखतिर ट्युसन जाँदै हुनुहुन्थ्यो साथी र हजुर होइन, अहिले त्यो उहाँ साथी चाहिँ कहाँ जाँदै हुँदैन, हामी ट्युसन सेन्टरभित्र चाहिँ थियौँ, अनि हामीले एकाउन्टको त्यो जर्नलहरू हल्का हेरिरहेको थियो। त्यतिकैमा चाहिँ ढोका खोलेर हामी माथि एसिड एट्याक भएको थियो। 81 हजुर हजुर, त्यो एसिड तपाईँमाथि प्रहार थियो या हजुरको साथी पनि सीमा पनि पर्नु भएको थियो? मलाई नै टार्गेट गरेर हानेको थियो, त्यही भएर मेरो पनि बडी मलाई नै बढी लाग्यो, अनि मेरो फेसबाट जति उछिटेर सीमाको फेसमा चाहिँ लाग्यो। अहिले सीमा कहाँ हुनुहुन्छ? अहिले सीमा बाहिर काठमाडौँ भ्याली बाहिर गएको छ अहिले। एकदमै मिल्ने साथी हुनुहुन्थ्यो होला होइन? हजुर अहिले चाहिँ नाइ, पहिला चाहिँ ट्युसनमा चाहिँ चिन्दैन थिएँ, ऊ 2-3 दिन मात्र भएको थिएँ, चिन्दैन थिएँ। ट्युसन यस्तै घटना भइसकेपछि मात्र उसले र मैले चिनेको कुरोमा। जस्तो अब केही उहाँले भन्नुभयो होला नि त तपाईँलाई, तिम्रो कारणले मलाई तिमीलाई गरेको थियो मलाई, त्यो त्यस्तो कुरा आयो कि आएन? नाइ, उसले चाहिँ त्यस्तो छैन अहिलेसम्म पनि, उसले त्यस्तो कुरा गर्दैन होइन। अनि अब जति घटना भइसक्यो, अब भयो, अब हामी मिलेर केही गर्नुपर्छ भनेर यस्तो यस्तो चाहिँ भन्छ उसले। त्यस्तो घटना चाहिँ अब मेरो कारणले उसलाई नै त्यस्तो भयो होइन, तर उसले त्यस्तो भन्दैन। उहाँ प्रेमको कारणले गर्दाखेरि एसिड गर्ने कुरा गर्नुभएको थियो कि के? नाइ दिदी, यो घटना चाहिँ खासमा चाहिँ यो सामान्य झगडाको कारणले भएको हो होइन, त्यसले फ्यामिली रिसिभले गर्दाखेरि चाहिँ भएको हो, तर लास्टमा पछि आएर चाहिँ जुन अपराधीले त्यो बयान दियो होइन बस्नको कुरा हजुर बस्नको लागि, त्यसले चाहिँ अदालतमा के यसमा त्यो त्यो निकालेर ऊ गर्दाखेरि चाहिँ, अनि त्यसले प्रेमको र अनि जातीय भेदभावको बारेमा चाहिँ त्यसले लिएर आएको थियो होइन, तर खासमा चाहिँ त्यस्तो केही पनि थिएन। त्यही सामान्य झगडाको कारणले गर्दाखेरि चाहिँ मलाई ममाथि एसिड एट्याक भएको थियो। झगडा चाहिँ के विषयमा थियो? मतलब त्यो टोयलेटको निम्तिमा झगडा भएको थियो, अनि त्यही निम्तिमा झगडा हुँदाखेरि चाहिँ उसले चाहिँ त्यो अब मनभित्र अब ठुलो
अब यसको परिवारलाई सकाइदिन्छु त्यस्तो त्यस्तो सोच्यो होला अनि त्यही भएर चाहिँ म माथि यसरी ट्याटा गएको थिएँ। हजुर, जस्तो टोइलेटको भन्दा अलिक कन्फ्युज हुनुभयो होला दर्शक, मतलब केही रिजन? हजुर, त्यही टोइलेटको निम्तिमा झगडा भएको थियो। टोइलेटको निम्ति भन्नाले अब त्यही, अब सातवटा घर थियो होइन, सातवटा घर भन्नाले एउटा घरमा सातवटा त्यो मान्छेहरू हुन्छ नि, परिवारहरू बस्थ्यो त्यहाँनिर, अनि सातवटा घरको एउटा टोइलेट थियो, अनि त्यही टोइलेटको निम्तिमा झगडा भएको थियो कि, अनि झगडा हुँदाखेरि चाहिँ त्यो पुलिस केसहरू भएको थियो, अनि त्यही निम्तिमा चाहिँ यसरी ट्याटेक भएको थियो। तपाईँमाथि त्यस्तो पछि कुरा आएको थियो जुन प्रेमको कारणले यताउता भन्ने कुरा आयो, त्यो चाहिँ झुटो हो? हजुर, त्यो सबै झुटै हो, अहिलेसम्म पनि साँचो आएको छैन होइन। सबैजना मान्छेहरूले सोध्छन् होइन, प्रेमकै कारणले गर्दाखेरि नै यो केटीलाई यसरी ट्याटेक भएको हो भनेर सोध्छ, तर वास्तविकता चाहिँ फरक छ। तर म माथि यसरी ट्याटेक हुनुको कारण चाहिँ प्रेम छैन के, त्यो प्रेम सेम केही पनि थिएन, जातीय भेदभावहरू केही पनि थिएन। त्यही अब सामान्य नै चिन्न त चिन्थ्यो, हामीसँगै घरमा बस्थ्यौँ होइन, तर त्यस्तो हुन्छ नि अब धेरै बोलचाल हुँदैन थियो, अनि म पनि बिहानदेखि बेलुकासम्म बिजी हुन्थेँ, मेरो बिहान पनि ट्युसन थियो, बेलुका पनि ट्युसन थियो, त्यसरी भेटहरू कहिले पनि हुँदैन थियो राम्रोसँग। एसएलसीको इक्जाम दिन पाउनु भएन होइन कि दिनुभयो? मैले हस्पिटलबाटै दिएँ हजुर, मैले चाहिँ लेख्न सकिनँ, अर्को स्कुलबाट पठाएको थियो एकजना। जस्तो मुद्दा अहिले त सजाय त भइसक्यो भनिन्छ होइन, हजुर तपाईँले न्याय पाए जस्तो लाग्छ? न्याय दिए छैन, अहिलेसम्म पनि न्याय पाएको छैन। अब मान्छेको जिन्दगी बर्बाद गरेर पनि अझ नेपालको कानुन छ न त छ, तर त्यही हदसम्म छैन होइन, सोचेको अनुसार छैन, पुग्दैन। त्यही 10 वर्ष भए पनि 10 वर्ष छ होइन, तर दिनरात काटेर अझ 4-5 वर्षमा हुन आउँछ, अनि तर अब के कानुन छैन भनौँ न, अब एक हिसाबले हेर्ने हो भने त होइन, अब जिन्दगीभरि यो हाम्रो फेस होइन, हामीले जति भोगेको छ, तपाईँले जति भोग्नुभएको छ त्यो फर्केर त आउँदैन होइन, तर विशेष कानुन यो 10 वर्ष मात्रै होइन, त्यस्तो अपराधीलाई 10 वर्ष मात्रै त अलिक थोरै नै हो। के कानुनको अपिल गर्नुभएको थियो तपाईँले चाहिँ? त्यही दिदी, हामीले नै कानुन गरेर नै हामीले 10 वर्ष पुऱ्याएको हो, त्योभन्दा पहिला चाहिँ अझ त्यही पनि थिएन। हामी मात्रै यसरी ट्याटेक भइसकेपछि चाहिँ, अनि हामीले अथवा सबैजना दिदीहरूले, वकिल दिदीहरूले, दाई दिदीहरूले यो कानुन सम्बन्धी अब कानुन गर्नु बनाउनु पर्छ त्यस्तो त्यस्तो भनेर नि 10 वर्ष भएको, नत्र पहिला योभन्दा अगाडि थिएन त्यो 10 वर्ष पनि। सरी, अब सुन्दा अलि तितो लाग्ला होइन, सुरुमा अब सुन्दर होइन, सुन्दर हुनुहुन्थ्यो, अलि पछि 4 वर्षदेखिको यताको जिन्दगी फरक तपाईँले भोग्नु भएको छ, त सबैलाई थाहा छ, हामीले पनि त्यो फिल गर्न सक्छौँ होइन। त्यो मान्छेहरूको नजर चाहिँ कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो तपाईँले? मान्छे भन्नाले अब समाज, हजुर समाजको चाहिँ अब त्यही, अब हाम्रो समाजले चाहिँ अब जति नै जे भए पनि अब सबैजना त त्यस्तो सोच्दैन होला, तर पुरुष प्रधान देश नै भनेर समाज भनेर भन्छन् होइन, जसले जस्तै गल्ती केटीले गल्ती गर्दै नगरे पनि केटीकै गल्ती भनेर तुल्याइन्छ हाम्रो समाजले हजुर। त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो नै हुन्छ बाटोहरूमा हिँड्दाखेरि पनि, अनि समाजहरूमा बस्दा पनि, अनि त्यो मान्छे डाइरेक्ट भन्दैनन्, अनि जब हुन्छ नि अब 2-3 जना मिलेर चाहिँ अलिकता यो केटी नै यस्तो त्यस्तो त्यस्तो कुराहरू गर्छन् के, पछाडिबाट डाइरेक्टली भन्न नसके पनि। यति जीवनमा यति ठुलो वज्रपात भएको छ र समाजले पनि त्यही कुरा नबुझ्दाखेरि चाहिँ कस्तो लाग्छ? विशेष संहिता एकदम नरमाइलो लाग्छ होइन, दुःख पनि लाग्छ, म समाजमा किन बाँचिरहेको जस्तो त्यस्तो फिल पनि हुन्छ होइन। समाजले दाय दिनु त भएको छैन, बुझ्ने मान्छेले दिनुहुन्छ, तर नबुझ्ने मान्छेले पनि बुझ्दा बुझ्दा पनि कुनै कुनै मान्छेहरूले चाहिँ दिदिनु हुँदैन क्या उहाँहरूले होइन। जसरी समाजले सपोर्ट गरिदियो भने हामीलाई पनि केही राहत हुन्छ, हामी पनि केही गर्न सक्छौँ भन्ने आँट आउँछ, नि उहाँहरूले केही नगर्दाखेरि चाहिँ हामीलाई पनि केही गर्न सक्दिनँ, अब केही गर्दिनँ अब म भनेर त्यस्तो हुन्छ। जस्तो परिवारबाट त सपोर्ट छँदैछ होइन, के भनिराख्नु भएको छ अहिले चाहिँ परिवारले विशेष? अब जे नहुनु थियो भइसक्यो, अब सबै ठिक हुन्छ त्यस्तो भन्नुहुन्छ, अब के गर्नु पर्दैन, अब हामी गर्छौँ, के गर्नुपर्छ, औषधि उपचारहरू सबै हामी गर्छौँ, त्यही भन्नुहुन्छ। हजुर, अझै यसको उपचारको लागि के कतिसम्म उपचार ठिक होला, कतिसम्म गर्न सकिन्छ, केही डक्टरहरूकोमा देखाउनु भएको छ कि छैन? कि डक्टरहरूकोमा देखाएर छु, तर यो एसिडको काउ चाहिँ अलिकति त्यो पोलेको काउ जस्तो नहुने भएर पछि पछि त्यो हुन्छ नि मासुहरू तान्दिँदै जाने भएर चाहिँ अलिकति गाह्रो भएर डक्टरले पनि भन्न सक्दैन यति नै वर्ष लाग्छ भनेर भन्न चाहिँ भन्दैन। निको हुन्छ
त्यसरी डाइलेक्ट त्यति भन्नु हुँदैन, सबै ठिक हुन्छ। अब त्यही कहिलेकाहीँ घटना पनि भयो होला नि त, होइन? कहिलेकाहीँ बाटोमा तपाईँ खुला हिँड्दाखेरि होइन, कति त मुख छोपेर हिँड्नुहुन्छ होला, कति मुख छोपेर हिँड्नुभयो होला होइन, हिँड्दाखेरि कोही डराएर होइन आफूलाई देखेर त्यस्तो पनि भोग्नु भएको छ होला घटनाहरू छ। कस्तो कस्तो घटना त्यो अब हुन्छ नि, मान्छे बुझ्ने मान्छेले पनि त्यस्तो गरिदिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ होइन। उहाँहरूलाई युट्युबहरूमा हेर्नुहुन्छ, अरू देख्नुहुन्छ होइन, तर त्यही पनि अब मान्छेलाई त्यहीँ अगाडि गएर हेर्दाखेरि अबुई गर्ने टाइपको त्यो हुन्छ नि, त्यस्तो गरिदिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ, मन पिरो पनि हुन्छ होला। सबै अब कलेज पनि तपाईँले जोइन गर्नुभएको छैन 4 वर्ष यता होइन? होइन, नाइ गरेँ मैले, प्लस टू सकेँ, अब ब्याचलर। कहिलेबाट जोइन गर्दै हुनुहुन्छ? अब गर्ने, अब सर्टिफिकेट निकाल्ने अनि ओके। कलेजहरूमा चाहिँ साथीहरूले गिज्याउने या साथीहरूबाट कतिको सपोर्ट छ कि के छ सङ्गीतालाई? साथीहरूको मिल्ने साथीहरूको मात्र छ। म कलेजको कुरा गरेँ नि, अब टिचरहरूले जसरी सपोर्ट गरिदिनु भयो, तर साथीहरूले चाहिँ त्यस्तरी रियाक्सनहरू नदिने, बोल्दाखेरि पनि हुन्छ नि के काम परिहाल्यो भने मात्र बोल्ने, अनि त्यो के काम परिहाल्यो भने पनि बोल्ने त्यही मात्र हो कि, अब क्लोजहरू मात्र, क्लोज साथीहरू जम्मा 2-3 जना मात्र भइन्छ। पहिला जस्तरी स्कुलमा जसरी साथी बनाइन्थ्यो, अहिले चाहिँ त्यसरी साथीहरू पनि बोले तापनि हुन्छ नि अब मिलेर बोल्न आउन सक्दैन पनि उनीहरू, अनि चाहँदैन पनि होला सायद, त्यही भएर नि हुनसक्छ, त्यसरी क्लोज चाहिँ हुँदैन पहिला जस्तो। त्यस्तो साथीहरूले त झन् बुझ्नुपर्ने, झन् सँगै पढेको होइन, त्यो कस्तो पीडा हुन्छ होला नि त, त्यो फरक हुन्छ दिदी। अब यत्रो 2-3 वर्ष पढिन्छ होइन कलेजमा, प्लस टू 2 वर्ष पढेँ होइन, 2 वर्ष पढ्दाखेरि पनि एकचोटि समेत हेलो हाई त्यस्तो नभनी पनि छन् के कलेजमा। हजुर, तपाईँले पढ्नु भएको छ होइन, पक्कै पनि सधैँ एकै नाचको दिन हुन्छ भन्ने हुँदैन, सबैलाई दिन दशा लागेर आउँछ, र तपाईँले पनि ख्याल गर्न सक्नुहुन्छ जति पनि भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ। सो तपाईँको एउटा वचन, एउटा साथ सहयोगले कति धेरै मान्छेहरूलाई सपोर्ट मिलिरहेको हुन्छ होइन, त्यो म अपिल गर्न चाहन्छु। तपाईँको आफ्नो पहिला सोच बदल्नुहोस्, त्यसपछि पक्कै पुरै दुनियाँ बदलिन्छ, मान्छे रूपले राम्रो हुने होइन, मनले राम्रो हुने हो। सो साथीहरू अनि नजिकको साथीहरूले चाहिँ के भन्नुहुन्छ? साथीहरू सपोर्टिभ नै छ, चाहेको टाइममा सपोर्टहरू गर्छन्, अनि केही परिहाल्यो भने अनि हेर्ने अहिलेसम्म छ 2-3 जना मात्र। जस्तो स्कुलहरूमा कलेजहरूमा होइन, त्यो सरहरूले छुट्याउने खालको त्यस्तो बिहेभ कले सरहरूले चाहिँ त्यस्तो गर्नुहुँदैन, जो सरहरूले चाहिँ हामीलाई नै अगाडि राखेर, अनि के आउँदैन, हामी त सरकारी, म सरकारीबाट गएको, सीमा पनि सायद सरकारीबाट, दुवैजना सरकारीबाट गएको होइन, अनि त्यही भएर पनि सरहरूले नै अलिकता, हामी चाहिँ इङ्ग्लिस मिडियममा गयौँ होइन, अनि त्यही भएर पनि सरहरूले आएन भने सोध, अनि धेरै पर्सनली हामीलाई सोध्नुहुन्छ क्या, त्यस्तो सरहरूबाट चाहिँ त्यस्तो केही पनि छैन। जुन व्यक्तिबाट तपाईँमाथि यो प्रहार भयो होइन, अब उहाँ त अब 2-4 वर्षमा निस्किनुहुन्छ होइन, अनि फेरि पनि उहाँले यही केस दो नतोराउनु होला भन्न त के सकिन्छ र होइन, अझै रिसिभ होला, मलाई यसरी राखी, अझै यस्तो गरेँ भन्ने होइन, त्यसको लागि तपाईँले केही अरू केही प्रयास गर्नुभएको छ कि छैन, भन्नुभएको छ कि छैन, कतै तपाईँलाई हेल्प गर्ने संस्थाहरू छ होला होइन, त्यसलाई भन्नुभएको छ कि छैन, या त्यो सजाय बढाउन सकिन्छ कि अझै तपाईँको पहलमा त्यो केही छ? नै त्यस्तो चाहिँ अहिले पनि केही पनि छैन। अब 10 वर्ष त भनेको छ, 10 वर्ष अब त्यही 10 वर्ष त हुँदैन हाम्रो नेपालको कानुनमा होइन, अब त्यो अहिलेसम्म चाहिँ केही पनि छैन, अब त्यो अपराधीले अब नगर्ला भन्ने सोच चाहिँ छैन, किनकि त्यो अझै पश्चाताप नै छैन उसलाई चाहिँ, अब आफूले ठुलै काम गरे जस्तो भन्ने उसको मनमा छ, अझै पश्चातापको एउटा केही पनि छैन हुन्छ नि। अब अदालतमा त्यो फैसला के हुन्छ नि, वकालत के गर्ने बेला आउने बेला छ नि, हाँसेर मजाले हाँसेर रमाएर अब कुनै ठुलो काम गरे जस्तरी आइरहेको थियो कि, त्यो हाँसी हाँसी बसिरहेको थियो, अब उसले त ठुलो काम गरे भनेर सोचिरह होला मान्छेको जिन्दगी बर्बाद गरेर होइन, अनि त्यसले अझ जे अदालतभित्रै अझ मार्ने यस्तो धम्कीहरू अहिलेसम्म दिइरहेको छ कि, अनि त्यो देख्दाखेरि पनि जुन हामीलाई पुलिसहरू भन्छ कि के भन्छ होइन, जुन कानुन नियम कानुन बनाउने व्यक्तिहरू हुन्छ, त्यो सबै त उहाँहरूले देखिराख्नु भएको छ होला नि होइन, पुलिसले नै समातेको थियो, पुलिसले नै समातिसकेपछि उहाँहरूले अदालतमै तपाईँलाई ज्यान मार्ने धम्की नै दिनुभएको थियो? हजुर, तेरो छोरालाई काट्छु यस्तो यस्तो भनेर, अनि तँलाई गोली हान्छु, हजुर
बाहिर उहाँ बाहिर निस्किएपछि के ग्यारेन्टी भयो त त्यसो भए तपाईँहरू तपाईँहरूको परिवारमाथि फेरि एट्याक नहुने? हजुर, त्यो सानो एउटा झगडाको निम्तिले त यत्रो ठुलो हुन्छ भने अब झन् त्यो त एक दिन जेलमा बस्दा त त्यसलाई त्यस्तो भयो भने अब झन् 10 वर्ष 8-9 वर्ष बस्दाखेरि त झन् त्यसको त्यसले केही गर्दैन भनेर सोच्न सकिँदैन क्या। अब त्यो सुध्रिन्छ, अब त्यसले केही गर्दैन भनेर भन्न सकिँदैन। सङ्गीताले अब कलेज त 12+2 त सक्नुभयो होइन, यहाँबाट माथिको लागि चाहिँ कलेजहरूमा भर्ना लिने त्यस्तो कहाँ पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? त्यस्तो केही पनि छैन, अब गर्छु प्रोसेसिङ चाहिँ चल्छ। हजुर हजुर, जस्तो अब छोराछोरी ठुलो भइसकेपछि घर परिवारमा के आश हुन्छ भने जब गरेर ल्याओस् होइन, जबको लागितिर एप्लाई गर्नुभयो कि भएन कि? म पनि 11 जब गर्न सुरु गरेँ होइन, त्यस्तो तपाईँलाई त प्रेसर छैन होला होइन, तर पनि सोच आउँछ नि त हामी ठुलो भइसकेपछि घरमा के गरेर दिउँ खालको होइन, त्यो तपाईँको छ कि छैन या कतै सोच्नु भएको छ कि छैन, फ्यामिलीले दिनुभएको छ कि छैन जान? नै अहिलेसम्म त्यस्तो केही पनि छैन, अहिले चाहिँ परिवारबाट नै छ सबै कुराहरू, अहिले केही पनि छैन। परिवारमा भाइ भन्नुभयो? हजुर हजुर, जस्तो भाइ सानै हुनुहुन्छ होला होइन? नै म 1 वर्ष मात्र डिफ्रेन्ट। ओके, जस्तो कुराहरू हुन्छ नि त जेन्ट्सले अब उहाँले पनि भाइले पनि भाइको तर्फबाट चाहिँ विशेष के भन्नुहुन्छ तपाईँलाई? तर्फबाट भन्नाले त्यही हजुर सपोर्टिभ त्यस्तै हो। हजुर हजुर, जस्तो जुन अपराधी हुनुहुन्छ होइन उहाँको लागि केही अपिल गर्नको लागि चाहिँ अझ विशेष केही गर्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन होला? त्यही अपराधीलाई अब त्यही कानुन बलियो होस् त्यही नै हो। हजुर, अब कानुनहरू अझै राम्रो बनायोस्, अब यति कानुनले हुँदैन त्यही नै। सीमा जो तपाईँलाई भन्दा थोरै चोट त उहाँलाई छ होइन, घाउको रूपमा, तर चोट त बराबर नै छ यसको हिसाबले। सो कहिलेदेखि भेट भएको छैन सीमासँग? 1 महिना जति भयो होला। ए, भर्खर जानुभएको? हजुर, 1 महिना बस्नु होला, त्यही 15-20 दिन। दुईजना मिलेर के गर्ने प्लान छ अब? अब चाहिँ अब हामीमा त्यो सिट एट्याक भइसक्यो, अब भइसकेपछि म 3 वर्ष त बाहिरै निक्लिनँ, 3.5 वर्ष भर्खर भर्खर मात्र निस्किन थालेको। अब त्यही अब त्यही अब माथि त जस्तो जे भयो भयो होइन, अब हामी माथि यस्तो भए तापनि अब आउने दिदीबहिनीहरूलाई यस्तो नहोस्, यदि भइहाले पनि दिदीहरूलाई पनि अब यस्तो यस्तो अवस्थामा चाहिँ अलिकति मान्छेहरूलाई त्यो हुन्छ नि अब होप नै गुमा मरिसकेको हुन्छ। अब दिदीहरू हामीले जसरी सोचे अब दिदीहरूले पनि त्यस्तै सोच्नुहुन्छ होला होइन, दिदीबहिनीहरूले पनि हामीले पनि त्यसरी नै सोचेको थियो कि, किनकि हामीले नै अब हाम्रो फेस गयो, अब हाम्रो केही पनि छैन भनेर मैले पनि त्यसरी सोचेको थिएँ। अनि त्यस्तो बेला चाहिँ अब त्यस्तैहरू सोचहरू आउँछ, अनि दिदीहरूलाई यस्तो हुँदैन भनेर त्यस्तो त्यस्तो अब गर्ने, अनि यदि हेल्प चाहिएमा अब हेल्पहरू गर्ने, त्यही नै हो दिदी। जस्तो 3 वर्षसम्म तपाईँ बाहिरै ननिस्किएर बाहिरको जीवन नै नजिकन तपाईँ भित्र मात्रै बसिराख्नु भयो होइन, कस्तो त्यो कालकोठरीमा ऊ जेलमा बसेको र आफू जेलमा बसेको एउटै त भएन होइन, दुवैले त सजाय भोग्यो नि त, अपराध गर्नेले पनि सजाय र अपराध आफूले भोग्नेले जसले अपराध जसमाथि अपराध घटेको छ त्यसले पनि सजाय भोग्ने, यो त भएन नि होइन? हजुर, त्यही मलाई चाहिँ अलिकति डर लाग्थ्यो समाजको मान्छेहरूले के सोचिदिन्छ त्यो भनेर चाहिँ अलिकति डर लाग्थ्यो, अनि अपराधीले चाहिँ अब मान्छेहरू के लगाएर के गर्छ कि भनेर नि त्यसले नै डरले नै अनि बाहिर निस्किन मेरो आँटै आएन। घाउ पोल्नेदेखि लिएर मनको घाउ त पोल्न एकदमै भयो होइन, फिजिकल्ली कतिको त्यो दुःख चाहिँ हुन्थ्यो? त्यति धेरै नै हुन्छ, त्यो अब ड्रेसिङहरू गर्ने बेला नै एकदम गाह्रो हुन्छ, अहिले पनि रुगाखोकीहरू लाग्यो भने ज्वरोहरू आयो भने एकदम गाह्रो हुन्छ, पहिला जस्तै गाह्रो हुँदैन थियो, अहिले चाहिँ एकदम गाह्रो हुन्छ। पहिला बरु त्यति गाह्रो हुन्थेन, अहिले चाहिँ गाह्रो हुन्छ? हजुर, भन्नाले पहिला यस्तो एसिड एट्याक नहुँदाखेरि चाहिँ जति गाह्रो हुँदैन नि सामान्य मान्छेहरूलाई, गाह्रो त हुन्छ होइन, तर अहिले चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई चाहिँ। जस्तो बाहिर निस्किन त अप्ठ्यारो हुन्छ नि, तर आजकल चाहिँ खुलेरै हिँड्नुहुन्छ कि के गरेर हिँड्नुहुन्छ, कसरी हिँड्नु? अहिले मास्क र क्याप लगाएर हिँड्छु, मैले चाहिँ पहिला 1 महिना अगाडि दसैँबाट मात्र निस्किन थालेको हो, अनि दसैँदेखि मात्र, अनि त्यो अब सीमाहरूले अनि दाइ दिदीहरूले अब के गर्नुपर्छ भनेर भन्नुभयो होइन, त्यो पछि मात्र निस्किने मेरो आँट आएको, नत्र मेरो थिएन, म ओपै गुमाइसकेको थिएँ होइन, गर्ने त भनेको तर मेरो आँटै आउँदैन थिएँ, अनि अब चाहिँ म अब चाहिँ यस्तो हुँदैन, अब मैले केही गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अब
त्यही अहिले चाहिँ फेसहरू खुलेर अनि बाहिरहरू हिँड्छु, एक्लै हिँड्छु अहिले चाहिँ, नत्र म पहिला चाहिँ मम्मीहरूसँग भाइहरूसँग मात्र हिँड्थेँ। डर आजकल त्यति लाग्दैन? डर त छ होइन, तर त्यही पनि अब के गर्छु भन्ने आँट आएको छ। संगीतामा विशेष अहिले चाहिँ के को डर छ? अहिले चाहिँ अब त्यही अपराधीकै डर छ भनौँ न, अनि समाजको हल्का त्यही समाजले देख्ने बित्तिकै होइन एउटा फरक दृष्टिले हेर्ने पनि चलन हुन्छ होइन, छुनै नहुने खालको होइन, त्योहरू देख्दाखेरि चाहिँ होइन पक्कै परिवारलाई त कति गाह्रो त हुन्छ होइन, देखाउनु त हुँदैन होला होइन, फ्यामिलीलाई विशेष यहाँबाट चाहिँ के भन्नु? फ्यामिलीलाई मेरो परिवारलाई थ्याङ्क यू, सबै कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन, अनि मलाई यति यहाँसम्म लिएर आइदिनु भयो होइन, अनि मम्मीहरू ड्याडीहरूले गर्दाखेरि नै म यहाँसम्म आएको, सायद म त त्यतिखेर नै मर्थेँ होला होइन, सायद त्यही हो। योभन्दा म अगाडि सायद सोध्न सक्दिनँ होला होइन, सो थ्याङ्क यू सो मच यति यसरी खुलेर मसँग कुरा गरिदिनु भयो होइन, त्यसको लागि अझै तपाईँलाई आफ्नो जीवनसँग लड्न सक्ने क्षमता भगवान्ले अझै शक्ति प्रदान गर्नुहोस् होइन, त्यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु, सो थ्याङ्क यू दिदी, त्यही अब त्यही थ्याङ्क यू।